बुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। छरिएको पुँजी एकीकृत गरेर लगानी गर्ने अभ्यास गर्न अर्थमन्त्री विष्णु पौडेलको आग्रह। 1000 जनाको सामूहिक लगानी रहेको भिजन लुम्बिनी ऊर्जा कम्पनीको साधारण सभा उद्घाटन। अध्यक्षमा पुनः जगत पोखरेल चयन। प्रदेश कानून निर्माण प्रक्रिया कर्मकाण्डी र औपचारिकतामा सीमित भएको सरकारवालाको गुनासो। लक्षित वर्ग र समुदाय छलफल नगरिँदा कार्यान्वयनमा जटिलता। र दाङलाई 7 विकेटले पराजित गर्दै लमहीमा जारी क्रिकेट प्रतियोगितामा बाँके विजय। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नंबर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने तराई तथा दुर्गम भेगका विभिन्न जिल्लाको उडान प्रभावित भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान हुने तराईका विराटनगर, भरतपुर, जनकपुर, सिमरा, भैरुवा, नेपालगंज लगायतका गन्तव्यको उडान 2 दिनदेखि प्रभावित भएको हो। बाक्लो हुस्सुले आन्तरिक उडान प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडान भने सामान्य रहेको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता देवचन्द्र लाल कडाले प्रतिकूल मौसमका कारण तराईका अधिकांश गन्तव्यको उडान प्रभावित भएको बताउनुभयो। उहाँका अनुसार तराईका तथा पहाडी क्षेत्रका विमानस्थल 88 उडानका तालिका रहेका मध्ये 40 उडान रद्द भएको हो। 88 उडान तालिकामा बुद्ध एयर, एति एयरलाइन्स, श्री एयरलाइन्स लगायत कम्पनीको उडान रद्द भएपछि यात्रुले निकै शास्ति बेहोर्नु परेको छ। उडान नभएपछि गन्तव्य हिँडेका यात्रु दिनभर जस्तो विमानस्थलमा अलपत्र परेका छन्। मौसम खराबीका कारण तराईका अधिकांश स्थानमा उडान हुन सकेको छैन। तराईका अधिकांश गन्तव्यको उडान रद्द भएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय, जल तथा मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशका तराई भूभागमा धेरै जस्तो स्थानमा हुस्सु कुहिरो लागेको छ। बिहानको समयमा तराईमा लागेको हुस्सु कुहिरो अपराह्नसम्ममा रहने र हुस्सुका कारण राम्रोसँग घाम नलाग्ने भएकाले चिसोबाट बस्ने उपाय अप्नाउन साथै यात्रामा पर्न सक्ने जोखिम र अन्य प्रभावबाट सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ। आज काठमाडौँको अधिकतम तापक्रम 21.5 र न्यूनतम तापक्रम 5.4 डिग्री सेल्सियस रहेको छ। अर्थमन्त्री विष्णु पौडेलले छरिएको फुजीलाई एकीकृत गरेर उत्पादनमूलक काममा लगाएर भिजन लुम्बिनी कम्पनी लिमिटेडले अनुकरणीय अभ्यास गरिरहेको बताउनु भएको छ। झन्डै 1000 जनाको सामूहिक लगानीमा स्थापना भएको भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको साधारण सभा उद्घाटन गर्दै उहाँले भिजन लुम्बिनीले वित्तीय क्षेत्रमा सराहनीय काम गरेको उल्लेख गर्नुभयो। बुटवलका युवा उद्यमी जगत पोखरेलको नेतृत्वमा स्थापना भएको कम्पनीले धेरैजनाको थोरै पुँजी सङ्कलन गरेर संयुक्त लगानी गर्ने अभ्यास नमुना भएको उहाँले बताउनुभयो। नौ क्षेत्रमा काम गर्ने गरी स्थापना भएको कम्पनीले अहिले पोखराको कास्कीमा 25 मेगावाटको सेती नदी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। जलविद्युत आयोजनाको काम गुणस्तरीय र तीव्र रूपमा भइरहेको थाहा पाएको बताउँदै अर्थमन्त्री पौडेलले अन्य क्षेत्रमा पनि त्यस्तै सफलताका लागि शुभकामना पनि व्यक्त गर्नुभयो।
बुटवलका स्थायी बासिन्दा पौडेलले बुटवल क्षेत्रका उद्यमीहरूको सक्रियता र लगानीमा राम्रो काम भएको थाहा पाउँदा गौरव लागेको बताउनुभयो। त्यस्तै ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले विद्युत खपत बढाउन सबैलाई आह्वान गर्नुभयो। अहिले विद्युतको उत्पादन धेरै हुँदै गएकोले तत्काल विद्युतको खपत बढाउनु पर्नेमा उहाँले जोड दिनु भएको हो। आफू अहिले दोस्रो पटक ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहँदा मन्त्रालयका चुनौतीहरू फेरिएको अनुभव पनि उहाँले सुनाउनुभयो। उहाँले ऊर्जा खपत बढाउनका लागि मन्त्रालयले अहिले विभिन्न योजना तथा नयाँ नीतिहरू बनाउँदै गएको जानकारी पनि दिनुभयो। आगामी भदौसम्ममा 500 मेगावाट बिजुली खेर जाने गरी उत्पादन भइरहेको बताउँदै उहाँले स्वदेशमा खपत बढाउने अभियानसँगै विदेशमा बिक्री गर्ने गृह कार्य पनि भइरहेको उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडले उद्योगी व्यवसायलाई राजनीतिमा आउन आह्वान गर्नुभएको छ। उद्योग धन्दा राम्रोसँग सञ्चालन गरेकाहरूले देश पनि राम्रोसँग सञ्चालन गर्न सक्ने बताउँदै उहाँले उद्योगी व्यवसायीहरू पनि राजनीतिमा आए देश सफल हुने धारणा राख्नुभयो। देशमा राजनीतिक अस्थिरता र धेरै आन्दोलन हुँदा उद्यमीहरू लामो समयसम्म समस्यामा परे पनि अब राम्रो होला भन्ने आशा गरिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले निराशाजनक अवस्था ल्याएको उहाँको भनाइ थियो। संस्थाका अध्यक्ष जगत बहादुर पोखरेलले संस्थाको गरिमा बढाउन आफ्नो टिम दत्त चित्त भएर अभियानमा लागेको बताउनुभयो। सेती नदी हाइड्रोमा एनएमई ब्याङ्क लिमिटेडको अगुवाईमा तीन ब्याङ्क तथा वित्तीय संस्थाले 3.50 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता जनाएको भिजन लुम्बिनीका अध्यक्ष पोखरेलले बताउनुभयो। एनएमई ब्याङ्कका एक्लैले आयोजनामा 2.20 अर्ब रुपियाँ लगानी गर्नेछ। यस्तै कर्मचारी सञ्चय कोषले 80 करोड र कृषि विकास ब्याङ्कले 50 करोड लगानी गर्नेछन्। कुल 5 अर्ब रुपियाँ लागत अनुमान गरिएको आयोजना आगामी 2079 साउनभित्र निर्माण पुरा गरी विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। आयोजनाको विद्युत गृहदेखि 4 किलोमिटर टाढा 132 केभी लाहाचोक सब स्टेसनमा जोडिनेछ। कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर रामचरण महत, राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठ, इफानका केन्द्रीय अध्यक्ष कृष्ण आचार्य, भिजन लुम्बिनीका आर्थिक सल्लाहकार नारायण पौडेल, एसआइडिसिएलका प्रमुख कार्यकारी अधिकारी छवि राज पोखरेल, ज्ञानेन्द्र खसुजु, इन्जिनियर एलएन पाण्डे, जीवन भण्डारी लगातले बोल्नु भएको थियो। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू नगर्न भन्दै परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यो सँगै नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुलेको छ। अदालतका प्रवक्ता बङ्काली पोखरेलले न्यायाधीश तेज बहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले नयाँ पाठ्यक्रम रोक्न भन्दै परेको रिट खारेज गर्दै निर्देशनात्मक आदेश दिएको बताउनुभयो। नयाँ पाठ्यक्रम लागू गर्न नहुने भन्दै भागवत अर्याल लगातले पाठ्यक्रम विकास केन्द्र पोखरा विश्वविद्यालय, मध्यपश्चिम सुदूरपश्चिम पूर्वाञ्चल काठमाडौँ र कृषि तथा वन विज्ञान विद्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। पछिल्लो 24 घण्टामा थप 430 जनामा कोरोना भाइरसको कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5,300 नमुना परीक्षण गर्दा 177 महिला र 253 पुरुषमा संक्रमण पुष्टि भएको हो। यसँगै कुल संक्रमितको संख्या 2,65,698 पुगेको छ। उनीहरूमध्ये 2,59,358 जना संक्रमण मुक्त भएका छन् भने 1,932 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 4,408 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 2,280 जना होम आइसोलेसनमा छन् भने 157 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
बुद्ध समाचारमा अब पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिंग टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222 9804-26305 स्वाखा सैना मैना चार मुर्गिया र बुटवल 12 तामनगर विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार छरिएको पुँजी एकीकृत गरेर लगानी गर्ने अभ्यास गर्न अर्थमन्त्री विष्णु पौडेलको आग्रह 1000 जनाको सामूहिक लगानी रहेको भिजन लुम्बिनी ऊर्जा कम्पनीको साधारण सभा उद्घाटन अध्यक्षमा पुनः जगत पोखरेल चयन प्रदेश कानून निर्माण प्रक्रिया कर्मकाण्डी र औपचारिकतामा सीमित भएको सरकारवालाहरूको गुनासो लक्षित वर्ग र समुदाय छलफल नगरिँदा कार्यान्वयनमा जटिलता र दाङलाई 7 विकेटले पराजित गर्दै लमहीमा जारी क्रिकेट प्रतियोगितामा बाँके विजय अब बाँकी समाचार सडक विस्तारको नाममा डोजर चलाएर घर भत्काउँदा पेसा व्यवसाय गरी बसेका व्यवसायीलाई भएको हानि नोक्सानीप्रति बुटवाल उद्योग वाणिज्य संघले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ सडक मापदण्ड कायम गरी घरटहरा हटाउने कार्य स्वाभाविक भए पनि सरकारी मापदण्ड पूरा गरी स्थानीय निकायमा नक्सा पास समेत गरेर बनाएका संरचना हटाउँदा मुआब्जा प्रदान गर्नुपर्ने सम्मानित सर्वोच्च अदालतले दिएको आदेशको मसी सुक्न नपाउँदै ती घरमा पेसा व्यवसाय सञ्चालन गरेर बसेका व्यवसायलाई सामान सार्न समेत समय नदिई आदेशको कार्यान्वयनको नाममा डोजर चलाउनु मानवता विरोधी कार्य भएको संघले बताएको छ सडक विस्तारको काम अगाडि बढाउने पक्षमा फैसला गरी लगत्तै आइतबार बुटवलको राजमार्गमा पर्ने घरमा डोजर लगाएर भत्काइएको थियो बुटवल उद्योग वाणिज्य संघले प्रेस विज्ञप्ति निकालेर अर्थव्यवस्था सञ्चालनमा सरकारको अभिन्न साझेदारको रूपमा रहेको निजी क्षेत्रप्रति भएको व्यवहारले त्रसित बनाएको र निजी क्षेत्रको योगदान तथा भूमिकाप्रति नजर अन्दाज गरिएको महसुस गरिएको उल्लेख गरिएको छ सरकार सञ्चालनको प्रमुख स्रोत र कर तथा राजस्वको मुख्य माध्यम करदातालाई अपमान र हिंताबोध हुने गरी संयमता र शालीनता अपनाउन समेत अपील गरिएको छ पूर्वखोला गाउँपालिकाको 8 गाउँसभा सम्पन्न भएको छ आइतबार सुरु भएको गाउँसभाको लुम्बिनी प्रदेशसभा सदस्य युवराज खनाले उद्घाटन गर्नुभएको हो गाउँसभामा गाउँपालिका उपाध्यक्ष भगरती भट्टराईले संशोधित बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भए अनुसार स्थानीय तहले वर्षमा 2 पटक गाउँसभा गर्नुपर्ने प्रावधान छ गाउँपालिकाले 8 गाउँसभा तथा हिउँदे अधिवेशन भएकाले ऐन नियम तथा कार्यविधिहरूका मस्यौदा उप छलफल गरेको छ
चालू आर्थिक वर्षका लागि सातौ गाउँसभाबाट स्वीकृत भएको आर्थिक विनियोजनको कार्यान्वयनको सन्दर्भमा देखा परेका समस्या समाधान गर्नका लागि विनियोजन संशोधनको प्रस्ताव पेश गरेको गाउँपालिका अध्यक्ष नुन बहादुर थापाले पत्रकार सम्मेलन गरी जानकारी गराउनुभयो। बजेट कार्यान्वयनको मध्यकालीन अवस्था भएकाले चालू आर्थिक वर्षको अर्धवार्षिक तथा गत आर्थिक वर्षको वार्षिक प्रगति समीक्षा समेत गरिएको उहाँले बताउनुभयो। अध्यक्ष थापाका अनुसार केही आयोजनाको नाम संशोधन पालिकाभित्र आवश्यक केही वृहत आयोजनाहरू छनौट वडा तथा पालिका स्तरबाट महसुस भएका केही समसामयिक विविध प्रस्तावहरूमाथिको छलफल समेत भएको छ। गाउँपालिका अध्यक्ष थापाले गत असार 10 गते सातौँ गाउँसभामा 48,97,65,000 अनुमानित आय व्यय विवरण प्रस्तुत गर्नुभएको थियो। सोही अनुसार वार्षिक योजना तथा कार्यक्रम पारित भएपछि अहिले कार्यान्वयन चरणमा छ। चालू आर्थिक वर्षको लागि 362 योजना तथा कार्यक्रम पारित भएको र दोस्रो चौमासिकको दोस्रो महिनासम्म 15 आयोजना सम्पन्न भएको पूर्वखोला गाउँपालिका प्रवक्ता नैरबहादुर सारूले पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। उहाँका अनुसार 85 योजना सम्झौता भएका छन्। गाउँपालिकासँग भएको स्रोत साधनको मौजुदा अवस्थालाई मौजदात रकमबाट उडाहरूमा केही नयाँ योजना थप गर्नुपर्ने केही योजनाको नाम संशोधन गरिएको ऐन तथा कार्यविधिहरू तयार गरी पारित गरिएको प्रवक्ता सारूले बताउनुभयो। चालु आर्थिक वर्षमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धी ऐन 2077 पारित भएको छ। लायन्स क्लब अफ भैरहवा ग्रीन सिटीले रूपन्देहीको सिद्धार्थ नगर नगरपालिका दुई स्थित मेउडी हवा आधारभूत विद्यालयमा छात्रवृत्ति अक्ष कोष स्थापना गरेको छ। 142 मेलभिन जोन्सको जन्मोत्सवको अवसर पारेर मंगलबार विद्यालयमा 2,16,100 रुपियाँको छात्रवृत्ति अक्ष कोष स्थापना गरिएको क्लबका संस्थापक अध्यक्ष शिवनाथ गुप्ताले बताउनुभयो। अक्ष कोषको रकमबाट प्राप्त हुने ब्याजबाट विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिने गुप्ताले जानकारी दिनुभयो। छात्रवृत्ति अक्ष कोष स्थापना कार्यक्रममा बोल्दै प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल 325 बिचु नेपालका स्ट्राटेजिक चिफ पिएमजेएफ धर्मराज श्रेष्ठले सामुदायिक विद्यालयलाई सहयोग गर्नुपर्ने बताउनुभयो। लायन्स क्लब इन्टरनेसनल 325 बिचु नेपालका स्ट्राटेजिक चिफ पिएमजेएफ नवराज न्युपानेले बोल्ने मान्छे भन्दा काम गर्ने मान्छेले विश्वास मान्छेको विश्वास गर्नुपर्ने बताउनुभयो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष दीपक कुमार थापाले विद्यालयलाई अन्य सङ्घ संस्थाले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। लायन्स क्लब इन्टरनेसनल 325 बिस्टु नेपालका स्ट्राटेजिक चिफ महेश चन्द थापाले सेवा गर्ने हात बढ्नु राम्रो काम भएको बताउनुभयो। लायन्स क्लब इन्टरनेसनल 325 बिस्टु नेपाल एरिया 4 हेड इभ्यालुएसन टिम विनोद खरेले आगामी दिनमा पनि लायन्स क्लब अफ भैरहवा ग्रीन सिटीले यस्ता कार्यलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। लायन्स क्लब इन्टरनेसनल 325 बिटु नेपालका एओजिएमजेएफ अर्चे श्रेष्ठले लायन्सको मुख्य उद्देश्य भनेकै समाजसेवा रहेको बताउनुभयो। विद्यालयका प्र आशा थापाले विद्यालयमा क्लबले सहयोग गर्नु सराहनीय भएको बताउनुभयो। लायन्स रिजन चेयरपर्सन सुशील गुरुङले अक्षय कोषले विद्यालयलाई ठूलो सहयोग पुग्ने बताउनुभयो। क्लबका अध्यक्ष शिवनाथ गुप्ताको अध्यक्षता जनसम्पर्क अधिकारी बिना पौडेलको ध्वजा विवादन कार्यक्रम संयोजक एवं क्लबका सचिव भीम बहादुर थापाको स्वागत तथा प्रथम उपाध्यक्ष गोविन्द प्रसाद गिरीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। लक्षित समुदाय तथा सरकारवाला पक्षसँग पर्याप्त छलफल गरी कानुन निर्माण गर्नुपर्नेमा प्रदेश कानुन निर्माण प्रक्रिया कर्मकाण्डी र औपचारिकतामा सीमित भएको गुनासो आएको छ। जुन समुदायलाई लक्षित गरी कानुन निर्माण गर्ने हो सो पक्षसँग छलफल नगरी बनाइने कानुन सबै पक्षले अपनत्व महसुस नगर्ने र प्रभावकारी कार्यान्वयन नहुने सरकारवालाको धारणा छ। संवाद समूह सचिवालयले बुटवलमा आयोजना गरेको कानुन निर्माण र कार्यान्वयनको अवस्था विषयक संवाद कार्यक्रममा बोल्दै यस क्षेत्रका विभिन्न सङ्घ संस्था तथा नागरिक समाज अगुवाहरूले उक्त कुरा बताएका हुन्। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य तथा प्रदेश मामिला तथा कानुन समितिका सदस्य भोज प्रसाद श्रेष्ठले नेपालको निर्वाचन प्रक्रियामा भएको त्रुटिका कारण कानुन निर्माण गर्ने थलो संसद जुन किसिमको
वचनदार हुनुपर्ने हो सो हुन नसकेको बताउनुभयो। समानुपातिक समावेशीका नाउँमा निश्चित योग्यता क्षमता मापदण्ड र आधार बिना दलहरूले सांसद छनौट गर्दा प्रदेशसभा जति प्रभावकारी हुनुपर्ने हो त्यति प्रभावकारी हुन नसकेको भन्दै उहाँले सांसदको टिकट वितरण गर्दा दलहरूले योग्यता क्षमता र निश्चित मापदण्ड निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। प्रदेशसभा सदस्य तथा कानून समिति सदस्य रमा आर्यले पनि कानून निर्माण गर्दा सरकारवाला पक्षसँग जुन किसिमले छलफल गर्नुपर्ने हो त्यस्तो नभएको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशसभा सचिवालयका प्रवक्ता श्याम प्रसाद श्रेष्ठले प्रदेशसभा सचिवालयमा हालसम्म 65 विधेयक दर्ता भएकोमा 59 विधेयक पारित भई प्रमाणीकरण भइसकेको जानकारी दिनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव द्वय केदार कोइराला र माधव मराचेनीले कानून निर्माण गर्नु अघि प्रदेश सञ्चालन नीति तर्जुमा गर्नुपर्ने र त्यसका आधारमा कानून निर्माण गर्नुपर्ने आवश्यकता औलाउनुभयो। मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले प्रदेश कानून निर्माण प्रक्रिया कर्मकाण्डी र औपचारिकतामा सीमित हुँदा कार्यान्वयनमा चुनौती आउने बताउनुभयो। संवाद समाज सचिवालयलाई दाङका सदस्य लीला पुनको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रदेशसभा सचिवालयका कानून सचिव सीता घिमिरे, उच्च अदालत बुटवल बारका अध्यक्ष जुगबहादुर खत्री, संसदीय मामिला पत्रकार समाजका अध्यक्ष विष्णु घिमिरे, पत्रकार महासङ्घ रूपन्देही उपाध्यक्ष निरा गौतम, इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रतीत सिंह राठौर, मानवाधिकार कर्मी रिमा विशी, लेखक ऋषि आजाद, लेखक युवराज कडेल, अधिवक्ता तथा पत्रकार ओम पङ्गिनी, समाजका सदस्य बाबुराम खनाल, अधिकार कर्मी रिता सेन ओली, गोमा पन्थी, आनिक राणा, अधिवक्ता विष्णुहरी धिताल, सहजकर्ता सुशील बस्नेत लगायतले धारणा राख्नु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 0175623191, मोबाइल 98575936, 98026552956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जनप्रतिनिधिले अब पुल बाटो बनाउने काम मात्र नभएर प्रत्येक व्यक्तिको जीवन परिवर्तन हुने खालका काम गर्नुपर्ने जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले बताउनु भएको छ। सरकारले गरिब, विपन्न, असहायलाई उत्पादनमा जोडेर गरिब निवारण गर्न काम गर्ने उहाँले बताउनुभयो। सोया महिला स्वावलम्बी संस्था देवदहले आयोजना गरेको वार्षिक कार्यक्रमको नगरपालिकासँग जानकारी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। स्थानीय सरकारबाट जनताले ठूलो आशा गरेको भन्दै विश्वकर्माले सबैलाई जमिनको मालिक बनाउने काम अगाडि बढेको बताउनुभयो।
सोया स्वावलम्बी संस्थाले गरेको वार्षिक कार्यक्रम निकै सान्दर्भिक भएकोमा खुसी व्यक्त गर्दै राष्ट्रभन्दा पनि अगाडि बढेर काम गरेकोमा धन्यवाद दिनुभयो। त्यस्तै गरी देवदान नगरपालिका नगर प्रमुख हिरा बहादुर खत्रीले हरेक नागरिकले अधिकारको कुरासँग सँगै कर्तव्य पनि निभाउनु पर्ने बताउनुभयो। संस्थाले गर्ने कार्यहरूमा नगरपालिकाले हातेमालो गरेर अगाडि बढ्ने बताउनुभयो। सोया महिला स्वावलम्बी संस्थाले गत वर्ष देवदान नगरपालिकाभित्रका 250 जनासँग जोडिएर कृषि कार्यक्रम गरेको थियो, जसमा बिउ बिजन प्रदान, करिसाबारी निर्माण, सिँचाइतर्फ काम गरेकोमा यस वर्ष भने 995 जनासँग काम गर्ने उद्देश्य लिएको छ। त्यस्तै यस वर्ष पनि बाल विवाह न्यूनीकरण कार्यक्रम, गुणस्तरीय शिक्षा सञ्चालन गर्ने वार्षिक कार्यक्रम मार्फत संस्थाले जानकारी गराएको थियो। संस्थाका अध्यक्ष मिरा भुजेलको अध्यक्षता, व्यवस्थापक मेनुका न्यौपानेको स्वागत र कमला अर्यालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बाल विवाह न्यूनीकरण कार्यक्रमका संयोजक रति प्राजली, गुणस्तरीय शिक्षा संयोजक नारायण भण्डारी, महिला कार्यक्रम संयोजक एलिना हमाले वार्षिक कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। बदलिदो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभा र 4थो अधिवेशन सम्पन्न भएको छ। कार्यक्रममा बोल्ने सहकारी अभियन्ताले ब्याङ्क तथा वित्तीय संस्थाका लगानीकर्तालाई आर्थिक अभाव हुन थालेपछि र सहकारीले सर्वसुलभ कर्जा प्रदान गर्न थालेकाले अतालिएर सहकारीमा सकुचन गर्ने नीति ल्याउन सरकारलाई दबाब दिएको समेत बताएका छन्। कार्यक्रममा राष्ट्रिय सहकारी संघका सञ्चालक रामकृष्ण खाँडले सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्नुपर्ने र उक्त लगानीबाट उत्पादित वस्तुको सहकारीले नै बजारीकरण गर्ने व्यवस्था मिलाउन माग गर्नुभयो। सहकारीले महिलाहरूको सशक्तिकरण र आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै खाँडले घरेलु हिंसा रोक्नका लागि टेवा पुर्याएको तर्फ राज्य चालकहरू गम्भीर हुन माग गर्नुभयो। साधारण सभाले अध्यक्ष प्रकाश गैरेको वार्षिक प्रतिवेदन, कोषाध्यक्ष रामचन्द्र खड्काले प्रस्तुत गर्नुभएको आय व्ययको प्रतिवेदन र लेखा समितिका संयोजक हरि घिमिरेले प्रस्तुत गर्नुभएको लेखा प्रतिवेदन पारित भएको सचिव बसन्ती न्यौपानेले बताउनुभयो। कार्यक्रममा 5 नम्बर प्रदेश बचत तथा ऋण सहकारीका सचिव बसन्त ठकाल, बुटुलुक महानगरपालिका सहकारी प्रमुख गुडाखर खनाल, नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद बेलवासे, संस्थाका उपाध्यक्ष नुरबहादुर रजाली लगायतले सहकारीले सेयर सदस्यको नेतृत्व विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको धारणा राख्नु भएको थियो। सहकारीले अधिवेशनबाट पुनः प्रकाश गहिरेको अध्यक्षतामा नयाँ नेतृत्व सर्वसम्मत रूपमा चयन गरेको छ। सहकारीको उपाध्यक्षमा नरबहादुर रचाली, सचिव बसन्ती नेउपानेको उपाध्यक्षमा तुलसीराम पाण्डे चयन हुनुभएको निर्वाचन समितिका दिलबहादुर थापाले बताउनुभयो। सहकारीको सदस्यमा यडिस बस्याल, अनिल कुमार पाण्डे, सुशील नेपाने, मिना घिमिरे, सत्यवती नेपाल, हरिप्रसाद उपाध्याय र रामनारायण श्रेष्ठ चयन हुनुभएको छ। त्यस्तै लेखा समिति संयोजकमा टोपलाल घिमिरे, सदस्यमा घनश्याम अर्याल र भूमिमाया राणा चयन हुनुभएको छ। माघे संक्रान्तिलाई लक्षित गर्दै होटल पौवाले आफ्नो सबै शाखाहरूमा माघीको परिकार खुवाउने भएको छ। आगामी माघ 1 गते माघे संक्रान्तिका दिन पौवाका हरेक शाखाहरूमा माघीका दिन परम्परादेखि खाइँदै आएको परिकारहरू ग्राहकहरूका लागि निशुल्क खुवाउन थालेको होटल पौवाले जनाएको छ। पौवा ग्रुपका अनुसार जुन स्थानमा पौवाका शाखाहरू छन् सोही शाखा रहेको स्थानमा स्थानीय परम्परादेखि खाद्य आएको परिकार ग्राहकलाई खुवाउन लागि हो। थारू समुदायमा माघीको प्रमुख परिकार ढिक्री, माछाको अचार, खिचडी, तरुल, सकरखण्ड सबै शाखाहरूमा उपलब्ध हुनेछन् भने पाल्पा र योगीकुटी तिलोत्तमा मगर समुदायको माघे स्पेसल सेलरोटी र लोकल अचार पनि ग्राहकका लागि उपलब्ध हुनेछन्। परम्परालाई निरन्तरता दिन र नेपाली संस्कृतिको जगेर्ना गर्न चाडअनुसारको स्वाद कार्यक्रम अगाडि ल्याइएको होटल पौवाका प्रमुख सञ्चालन अधिकारी कृष्ण गौतमले बताउनुभयो। होटल पौवाले कर्णाली प्रदेशको जुम्लासहित लुम्बिनी प्रदेशको दाङ कपिलवस्तु रूपन्देही पाल्पा र गुल्मीमा गरी 8 वटा शाखा सञ्चालन गर्दै आएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरी भालुबाङमा फागुन महिनासम्ममा सुविधा सम्पन्न होटल सञ्चालनमा ल्याउने तयारी रहेको होटल पौवाका प्रबन्ध निर्देशक वैष्णु गेवालीले बताउनुभयो।
काठमाडौँमा हुने राष्ट्रिय स्तरको स्नुकर प्रतियोगिताका लागि बुटवलमा खेलाडी छनौट गर्न वार्म अप टुर्नामेन्ट हुने भएको छ। काठमाडौँमा माघ 24 गतिदेखि हुने 2,11,000 र 10,00,000 पुरस्कार राशिको प्रतियोगिताका लागि जिल्लाबाट भाग लिने खेलाडी छनौट गर्न वार्म अप टुर्नामेन्ट अभ्यास खेल गर्न लागेको हो। बुटवल अमरपथस्थित खस्यौली स्नुकर क्लबमा माघ 2 गतिदेखि प्रतियोगिता हुने आयोजक रूपन्देही पुल तथा स्नुकर सङ्घ रूपन्देहीले जनाएको छ। टुर्नामेन्टमा 35 भन्दा बढी खेलाडी सहभागी हुने अपेक्षा गरिएको सङ्घका अध्यक्ष जगेन्द्रमान श्रेष्ठले बताउनुभयो। दर्ता शुल्क 1,000 लिने टुर्नामेन्टमा उत्कृष्ट हुने बढीमा 6 खेलाडीलाई काठमाडौँमा हुने प्रतियोगितामा पठाइनेछ। दर्ता शुल्क बापत उठेको रकम छनौट भएका खेलाडीलाई दिइने सङ्घका उपाध्यक्ष सुजन पुनले बताउनुभयो। पत्रकार सम्मेलनमा खेल संयोजक नवीन गुरुङ, सङ्घका सचिव शिव राणा, उपाध्यक्ष बविन थापा लगायतले बोल्दै खेलाडीलाई प्रतियोगिताका लागि तयारी अवस्थामा राख्न टुर्नामेन्ट गरिएको र यसले सकारात्मक परिणाम दिने बताउनुभयो। बाँके लुम्बिनी प्रदेशको टिम छनौटका लागि भइरहेको क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। लमनीमा भएको खेलमा दाङलाई 7 पराजित गर्दै बाँके विजय भएको हो। टस जितेर ब्याटिङमा आएको दाङले 29.2 बलमा सबै विकेट गुमाएर 111 रन बनाएको थियो। उसका लागि कमल ओलीले 29 र तुलबहादुर थापाले 21 रन जोडे। अन्य खेलाडीले दोहोरो अङ्क पनि बनाउन सकेनन्। बलिङमा बाँकेका आकाश विष्ट र दिपेन्द्र राउतले 3 विकेट तथा सिद्धार्थ शाही र अजय साहानीले 2 विकेट लिन सफल भए। 112 लक्ष्य बाँकीले 3 विकेटको क्षतिमा 23.5 बलमा पुरा गर्यो, जसमा प्रनिज थापाले 70, रोहन केसीले 28 रन बनाए। दाङका कमल ओली, तुलबहादुर थापा र राजवीर सिंहले समान 1-1 विकेट लिए। म्यान अफ दि म्याच प्रनिज थापा घोषित भए। यता भैरवमा भएको समूह ए अन्तर्गतको खेलमा कपिल वस्तुले पाल्पालाई 2 पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको पाल्पाले निर्धारित 32 ओभरको खेलमा सबै विकेट गुमाएर 95 रन मात्र बनायो, जसका लागि रूपेश बस्यालले 2 र नरेश कुमार सार्कीले समान 22 तथा समीर मल्लले 13 रन बनाउन सफल भए। उसलाई सस्तैमा रोक्नमा बलिङमा कपिल वस्तुका बसिर अहमदले 4, दुर्गेश कुर्मेले 3, गणेश हरिजनले 2 र रवि शुक्लाले 1 लिए। जवाफी ब्याटिङ गरेको कपिल वस्तुले 28 ओभरमा 8 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। उसका लागि राज अग्रहरीले 26, रवि शुक्लाले 14 र अमृत पौडेले 10 रनको योगदान गरे। बलिङमा पाल्पाका सुरेश गोदारले र रूपेश बस्याल एले 3 र श्रीधर बस्यालले 2 लिए। कपिल वस्तुका वसिर अहमद म्यान अफ द म्याच भए। पाल्पा र रूपन्देही बीच आज प्रतिस्पर्धा हुँदैछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। छरिएको पुँजी एकीकृत गरेर लगानी गर्ने अभ्यास गर्न अर्थमन्त्री विष्णु पौडेलको आग्रह। 1,000 सामूहिक लगानी रहेको भिजन लुम्बिनी ऊर्जा कम्पनीको साधारण सभा उद्घाटन, अध्यक्षमा पुनः जगत पोखरेल चयन। प्रदेश कानून निर्माण प्रक्रिया कर्मकाण्डी र औपचारिकतामा सीमित भएको सरकारवालाहरूको गुनासो, लक्षित वर्ग र समुदाय छलफल नगर्दा कार्यान्वयनमा जटिलता। र दाङलाई 7 पराजित गर्दै लमहीमा जारी क्रिकेट प्रतियोगितामा बाँके विजय। हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।